अर्का प्रश्नकर्ता माननीय श्री मेटमणि चौधरीको तर्फबाट माननीय श्री शेरबहादुर कुँवरलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष मेरो प्रश्न यस प्रकार छ। नेपाललाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौँको ठगी धन्दा भएको छ। यस कार्यमा शीर्ष नेतृत्व नै संलग्न रहेको प्रमाण भेटिन थालेको समाचार सञ्चार माध्यमबाट प्रसारण भइरहेको छ। अझ आरोपित भई थुनामा रहेका व्यक्तिहरूले भिभिआइपीका निर्देशनमा भय गरिएका बयानहरू दिइरहेका छन्। खासमा यो के कुरा हो? मानौ अहिलेका भिभिआइपीहरूका संलग्न भएको प्रमाणहरू जुट्यो भने के गर्नुहुन्छ? उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनुहुन्छ कि हुँदैन? पहिलो प्रश्न। दोस्रो प्रश्न, यसै गरी मुलुक अहिले आर्थिक रूपमा सङ्कटग्रस्त छ। बजारमा पैसा अभावको कारण अर्थतन्त्र चलायमान हुन सकेको छैन। जनताहरूलाई छाक जुटाउन मुस्किल परिरहेको छ। यो अवस्था कहिलेसम्म रहने? समाधानको लागि प्रधानमन्त्रीज्यूसँग योजना के छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु। सभामुख महोदय, यो विषय अहिलेको सबभन्दा बढी चर्चामा रहेको र एउटा संवेदनशील विषय हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखेका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारवाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन। नेपाल प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको छैन, हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन दिइने पनि छैन। भ्रष्टाचारसँग सम्बन्धित अन्य प्रकरणको पनि कानुन अनुसार अनुसन्धान र कारवाही हुने बेहोरा म प्रष्ट गर्न चाहन्छु। दोषी कोही पनि उम्किन नपाओस्, निर्दोष कोही पनि नपरोस् भन्ने हाम्रो जोड रहेको छ। जुनसुकै तह र तब्काका भए पनि यो अपराधमा संलग्न जो कोही पनि कानुनको दायरामा आउने नै छन् र त्यो प्रक्रिया अगाडि बढी पनि सक्नुभएको छ। मान्यले सोधे जस्तो भिआइपीहरू भिभिआइपीहरू पनि परित राखेका छन्। त्यसकारण यसमा स्वतन्त्र र निष्पक्ष रूपले छानबिन भइरहेको कुरा त्यसले प्रमाणित गर्दछ। यस्ता विषयमा सरकारले कुनै आग्रह या कुनै पूर्वाग्रह नलिई निष्पक्ष तटस्थ र व्यावसायिक छानबिन गरी अन्तिम निष्कर्ष निकाली अपराधीलाई कानुनको दायरामा ल्याउन जोड गरेको छ। प्रधानमन्त्रीको हैसियतले मैले मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई यसमा दृढतापूर्वक र निष्पक्षताका साथ दोषी नउम्कने, निर्दोष नपर्ने नीति अन्तर्गत अगाडि बढ्न निर्देशित गरेको छु र मैले जानकारी पाएसम्म प्रहरीले पनि स्वतन्त्र र निष्पक्ष छानबिन प्रक्रिया अगाडि बढाइरहेको छ र यो हामी सँगै सबै राजनीतिक दलहरूको निम्ति, सबै राजनीतिक नेतृत्वको निम्ति र देशकै निम्ति पनि निकै गम्भीर र संवेदनशील विषय भएको छ। यो अब हामीले उचित निष्कर्षसहित दोषीलाई कारवाहीको दायरामा ल्याएर मात्रै सुशासनको एउटा नयाँ प्रक्रियाको थालनी गर्न सकिन्छ भन्ने सरकारको विश्वास पनि छ र सरकार त्यसमा दृढ पनि रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।